हेलो गाइस, माई नेम इज नेब्रिडर। आज हामी यस भिडियोमा देशान्तर रेखा र अक्षांश रेखा मात्र नभई अरू महत्त्वपूर्ण रेखाहरू जस्तै प्रध्याह्न मध्याह्न रेखा, अन्तर्राष्ट्रिय तिथि रेखा, भूमध्य रेखा, कर्कट, मकर, सुमेरु, कुमेरु, वृत्तका बारे पनि जान्नेछौँ। आजका यी टपिकहरू जान्नुभन्दा अघि हामीले ग्लोबको बारेमा जान्न एकदमै आवश्यक रहेको छ। ग्लोब भनेको के त? तपाईँलाई थाहा नै छ, पृथ्वी गोल हो र कति ठुलो छ भनेर। पृथ्वीलाई सूक्ष्म रूपले 3D मोडेलमा अध्ययन गर्ने भनेको ग्लोबले नै हो। यसका साथमा ग्लोबले कुन देश, महादेश, नदी, समुद्र कता पर्छ भन्ने पनि देखाउँछ। यसरी हामीले ग्लोबलाई पृथ्वीसँग दाजेर पृथ्वीको सूक्ष्म रूपले अध्ययन गर्न सक्छौँ। पृथ्वीका दुईवटा ध्रुवहरू हुन्छन्, उत्तरी ध्रुव र दक्षिणी ध्रुव। तपाईँले बिचमा एउटा लाइन देख्नु भएको होला जसलाई भूमध्य रेखा भनिन्छ। भूमध्य रेखा भनेको के त? भूमध्य रेखा एउटा काल्पनिक रेखा हो जसले पृथ्वीलाई उत्तरी र दक्षिणी गरी दुई गोलार्धमा बराबर रूपले विभाजन गर्छ। अब कुरा आयो उत्तरी गोलार्ध र दक्षिणी गोलार्ध भनेको के त? भूमध्य रेखादेखि माथि उत्तरको भागलाई उत्तरी गोलार्ध, त्यसै गरी भूमध्य रेखादेखि तलको दक्षिणी भागलाई दक्षिणी गोलार्ध भनिन्छ। भूमध्य रेखाको आकार हेर्ने हो भने यो पूर्ण वृत्तकार रूपको हुन्छ। नोट, एउटा कुरा याद गर्नुहोला, भूमध्य रेखा एउटा काल्पनिक रेखा हो। यसको मतलब पृथ्वीमा साँच्चै भन्दा यस्तो रेखा खिचिएको छैन, यो मानिसले आफै कल्पना गरेर खिचेको मात्र हो। अब हामी जाऊँ देशान्तर रेखामा। देशान्तर रेखा भनेको के त? पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने काल्पनिक रेखाहरूलाई नै देशान्तर रेखा भनिन्छ। देशान्तर रेखाले हेर्ने हो भने यसलाई डिग्रीको आधारमा बाँडिएको छ। देशान्तर रेखाहरू जम्मै गरी 360 वटा रहेको छ। 0 डिग्री देशान्तरदेखि पूर्वतर्फ 180 वटा देशान्तर रेखाहरू छन् भने पश्चिमतर्फ पनि 180 वटा देशान्तर रेखाहरू छन्। यसरी 180 + 180 गर्दा जम्मा 360 वटा देशान्तर रेखाहरू पुग्छन्। यसरी तपाईँले अब चित्रमा हेर्दै हुनुहुन्छ, देशान्तर रेखाहरू उत्तरी र दक्षिणी ध्रुवबाट जति भूमध्य रेखातिर जाँदैछन् तिनी दुई रेखाहरू बिचको दूरी पनि त्यति नै बढ्दैछ। यसरी दुई देशान्तर रेखा बिचको सबैभन्दा लामो दूरी भूमध्य रेखामा हुन्छ, करिब 111.3 किलोमिटर। देशान्तर रेखाहरू 360 वटा भए तापनि हाम्रो लागि इम्पोर्टेन्ट भनेको जम्मा दुईवटा देशान्तर रेखा हुन्। एउटा चाहिँ प्रधान मध्य रेखा जुन चाहिँ 0 डिग्रीको देशान्तर हो, त्यसै गरी अन्तर्राष्ट्रिय तिथि रेखा जुन चाहिँ 180 डिग्रीको देशान्तर रेखा हो। 0 डिग्रीको देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ। यो रेखा इङ्ल्यान्डको ग्रिनविच भन्ने ठाउँबाट जाने हुनाले यसलाई ग्रिनविच रेखा पनि भनिन्छ। यो रेखाको पूर्वमा भएको 180 डिग्रीसम्मका सबै देशान्तरलाई पूर्वी देशान्तर भनिन्छ। त्यसै गरी यो रेखाको पश्चिममा भएको 180 डिग्रीसम्मका सबै देशान्तरलाई पश्चिमी देशान्तर भनिन्छ। अङ्ग्रेजीमा यो चिनाउँदा पर्दा 50 डिग्री पूर्वी देशान्तरले 50 ईस्ट। सन् 1884 देखि यो रेखालाई आधार मानेर अन्तर्राष्ट्रिय समय निर्धारण गरिन्छ। अब जाऊँ हामी अन्तर्राष्ट्रिय तिथि रेखामा। तपाईँले 0 डिग्रीको प्रधान मध्याह्न देख्नु भएको होला। 1 डिग्री, 2 डिग्री, 3, 4, 5, 6 गर्दै 180 डिग्रीमा पुग्यो भने हो यो 180 डिग्रीको देशान्तर रेखालाई नै अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। तपाईँ पूर्वबाट जानु या पश्चिमबाट जानु, 180 डिग्री पुगेपछि अन्तर्राष्ट्रिय तिथि रेखा नै आउँछ। अब यो रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। किन भनिन्छ त है? ल हेरौँ। यो रेखा पार गरेपछि तिथि मिति परिवर्तन हुने भएकाले यसलाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। ल यसलाई उदाहरणबाट बुझौँ। तपाईँले हेर्न सक्नुहुन्छ, यो हो इन्टरनेसनल डेट लाइन है। यतापट्टि आज 2 गते रहेको छ। यहाँ एउटा जहाज उडेर अर्को साइड गयो, यो रेखालाई पार गर्यो भने यता 2 गते थियो तर अर्को साइड चाहिँ 1 गते हुन्छ है। त्यसै गरी मानौँ यता साइड चाहिँ 4 गते छ, यहाँको जहाज उडेर चाहिँ यो लाइन पार गरी अर्कोतिर गयो भने चाहिँ उसको लागि यता 4 गते थियो तर यता चाहिँ 5 गते हुन्छ। यी रेखाको यतापट्टि र उतापट्टि को समय अन्तराल 24 घन्टाको हुन्छ, अर्थात् 1 दिनको हुन्छ है। यो किन हुन्छ, यो कसरी हुन्छ, यो जान्नको लागि माथि आई बटनमा एउटा भिडियो दिएको छु, त्यो हेर्नु ल। साथै एउटा एकदमै इम्पोर्टेन्ट नोट रहेको छ, 1 डिग्री देशान्तर बराबर 4 मिनट हुन्छ भने 15 डिग्री देशान्तर बराबर 1 घन्टा हुन्छ। अब हामी
अक्षांश रेखा। अक्षांश रेखा भनेको के त? यो भयो हाम्रो भूमध्य रेखा। भूमध्य रेखासँग समान्तर हुने गरी पृथ्वीको पूर्वदेखि पश्चिम खिचिएका काल्पनिक रेखाहरूलाई नै अक्षांश रेखा भनिन्छ। अक्षांश रेखाहरू भूमध्य रेखादेखि उत्तरीतर्फ 90 वटा हुन्छन्। त्यसै गरी भूमध्य रेखादेखि दक्षिणतर्फ पनि 90 वटा हुन्छन्। अब भूमध्य रेखा पनि एउटा अक्षांश रेखा नै हो, जुनलाई चाहिँ 0 डिग्रीको अक्षांश रेखा पनि भनिन्छ। अब भूमध्य रेखादेखि 0 डिग्री भयो। अब यसको उत्तरतर्फ जाम 1 डिग्री 2 डिग्री 3 डिग्री गर्दा गर्दा 90 डिग्री पुग्दासम्म हो यो भूमध्य रेखादेखि उत्तरमा भएको सबै अक्षांशहरूलाई चाहिँ उत्तरी अक्षांश भनिन्छ। त्यसै गरी भूमध्य रेखादेखि दक्षिणतर्फ भएको सबै अक्षांशलाई चाहिँ दक्षिणी अक्षांश भनिन्छ। 181 वटा अक्षांश रेखा मध्ये हाम्रो लागि इम्पोर्टेन्ट भनेको 5 वटा मात्र हुन्। भूमध्य रेखा, कर्कट रेखा, मकर रेखा, सुमेरु वृत्त, कुमेरु वृत्त। अब यसका बारेमा हामी छलफल गर्नेछौँ। भूमध्य रेखा 0 डिग्री अक्षांश रेखालाई नै भूमध्य रेखा भनिन्छ। सबैभन्दा लामो अक्षांश रेखा भनेको भूमध्य रेखा नै हो। भूमध्य रेखा सबैभन्दा लामो अक्षांश हो। त्यसै गरी उत्तरी दक्षिणी अक्षांशहरू हेऱ्यो भने तिनी क्रमशः सानो हुँदै जान्छन्। त्यसै गरी 90 डिग्रीको उत्तरी र दक्षिणी अक्षांशहरू बिन्दुको रूपमा हुन्छन्। ती दुई बिन्दुहरू जोड्ने रेखालाई अक्ष भनिन्छ। अब हामी जाम कर्कट रेखा र मकर रेखा। कर्कट रेखालाई अङ्ग्रेजीमा ट्रपिक अफ क्यान्सर, त्यसै गरी मकर रेखालाई अङ्ग्रेजीमा ट्रपिक अफ क्याप्रिकोन भनिन्छ। कर्कट रेखा भनेको के त? भूमध्य रेखादेखि 23.5 डिग्रीको उत्तरी अक्षांश रेखालाई कर्कट रेखा भनिन्छ भने मकर रेखा भनेको के त? भूमध्य रेखादेखि 23.5 डिग्रीको दक्षिणी अक्षांश रेखालाई मकर रेखा भनिन्छ। सुमेरु वृत्त आर्कटिक सर्कल र कुमेरु वृत्त एन्टार्क्टिक सर्कल। सुमेरु वृत्त भनेको के त? भूमध्य रेखादेखि 66.5 डिग्रीको उत्तरी अक्षांशलाई सुमेरु वृत्त भनिन्छ। त्यसै गरी कुमेरु वृत्त भनेको भूमध्य रेखादेखि 66.5 डिग्रीको दक्षिणी अक्षांशलाई कुमेरु वृत्त भनिन्छ। गाइज भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला। सल्लाह सुझाव र आफ्नो मनको भावना पोख्नलाई कमेन्ट गरिदिनु होला। अनि सब्सक्राइब गरी नोटिफिकेसन बेल आइकन दबाउन नभुल्नुहोला यस्तै कुल भिडियो हेर्नको लागि। आजको लागि यति, फेरि भेटौँला नेक्स्ट भिडियोमा। तबसम्मको लागि